प्रश्न गम्भीर उठाउने हावादारी कुरा गर्दै हिँड्ने भने होइन, क्रान्ति र आन्ति क्रान्तिको अभ्यास त भएकै हो नि त, चाहे लेफ्टिस्टले गरौँ चाहे राइटिस्टले गरौँ, त्यसरी भयो नि त। नाङ्गो नचाहेर ठमेलमा हिँडेको मान्छे रोजी रोजी कसरी मन्त्री हुन्छ भनौँ त, कस्तो बुद्धि होला भने नि, मान्छे पनि अछुत हुन्छ। यस्ता मान्छेले यिनीहरू कहिले सुध्रिन्छन् भने म स्तब्ध भइरहेको छु, यो के भएको हो भनेर। कतिपटक हुनुपर्ने, कतिपटक खाँदाखेरि चाहिँ अगाउने हो, राजनीतिलाई नै अगाडि बढाउनु। यस्तो पनि राजनीति हुन्छ, यस्तो पनि डेमोक्रेसी हुन्छ? कस्ता मान्छे होलान् जसले यो कुरालाई बोकेर, यस्ता पनि मान्छे हुन्छन् ल भन्नु त। मलाई त म के भन्दैछु पत्रकारले पनि बुझ्छन् भने जस्तो मलाई लाग्दैन। बुझ्ने भए यस्तो कुरै गर्ने थिएनन्, पहिला मार्ने अनि माफी माग्छु भन्न पाइन्छ। रामकुमारीहरू किन हार्छन् भने, रामकुमारीहरू हिजो विजयी मान्छेहरू थिएनन्, उत्तेजनाले उनीहरूलाई त्यहाँ पुर्याइदिएको थियो। एनसेलमा कत्रो मुद्दा उठेको थियो, के भयो त अहिले ल भन्नु त। तिज गीतको विकृतिकरण त्यही दिन सुरु भयो जुन दिन के कोमल ओलीले पहिला जान पाऊँ भनेर लेखिन्। बेकार कुरा हो नि, वामपन्थ कहाँबाट आएको भन्ने त, एउटा वामपन्थी नेतासँग परे मलाई झन्नै कुट्यो, एउटा ब्राह्मण भनौँ न, रातभरि जाँड गरेर खान्छ, दिनभरि पूजा गर्छ, त्यो कन्ट्राचेप्टी बोक्ने बाहुन त्यही हो नि त। पुरै कथा वाचन गरेर चाहिँ टाउकामा कन्ट्राचेप्टी बोकेको छ। गोजी बलियो भएपछि पुराना मुद्दाहरू छोड्छन् भन्ने आरोप छ, क्या विश्वासको सङ्कट हो क्या हाम्रो देशमा। $100 भन्दा मुनि यदि कुनै चोरले चोरेको छ भने त्यो अपराध मानिँदैन त्यहाँ। प्रचण्डले अर्को प्रचण्ड हुँदैन भने, विप्लवहरूको हरकतले त्यो कुरा देखाए पनि, तर उनीहरूलाई रियलाइजेसन छैन। ठ्याक्कै अर्को एमाले हो नि त, माओवादी हो। झाबो गोविन्द केसीले अस्ति मसँग टकमा शिक्षा र स्वास्थ्यको बारेमा कत्रो कुरा गरे, ठुलो कुरा नदेऊ न, बुढा नीलकण्ठ पढाइदियो त कसैले पनि भनेको छैन नि, तर पद्मोदयलाई स्तरीय त बनाइदेऊ। बाबुको सम्पत्तिलाई लिएर हरामीहरू आफू मारामार गर्छन्। यो गोत्र कलहले कहाँ पुर्याउँछ? यो विनष्ट हुने, आपस्तमा समाप्त हुने, टुक्रा टुक्रा बनाएर चाहिँ श्रीमतीलाई सिद्धि आयो भनेपछि। समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। ल धन्यवाद डाक्टर साहब। धेरै खालका राजनीतिक परिघटनाहरू छन् देखा परिराखेका, त्यसमध्ये रोचक कुरा चाहिँ प्रचण्ड र ओलीको सम्बन्ध नै छ। एमाले र माओवादी प्रमुख रूपमा एकअर्कालाई शत्रु घोषणा गर्ने ठाउँमा विकास हुँदै गएका हुन् कि भन्ने देखिन्छ। सदनको स्थितिलाई हेर्दा बाहिर सडकको स्थिति पनि लगभग त्यस्तै त्यस्तै देखिन्छ। किन यस्तो खालको तिक्तता बढेको हो मुख्य गरी एमालेसँग? डाक्टर साहब यो के हो? त्यो त उही राणा हत्या हिंसाको बारेमा प्रमोद शमशेर राणा भन्नेको एउटा किताब छ क्या, नेपाल एन्ड इन्साइडर भ्यू भन्ने। त्यसमा चाहिँ एउटा शब्द कोइन गरेको छ प्रमोद शमशेर राणा हो त्यसको लेखक, गोत्र हत्या भनेर के। अब जङ्गबहादुरले आफूभन्दा अगाडिका सबै भारदारहरूलाई एक चियान पारेर रगतको खोलो बगाएर कोत पर्व मचाएर सत्ता हत्यायो। त्यसपछिको त्यो हत्या हिंसा चाहिँ राणाहरूको बिचमा सुरु भयो र एकले अर्कालाई सिद्ध्याउने खेल त्यहाँ सुरु भयो र धेरैजसो राणा प्रधानमन्त्रीहरू काटमारको शिकार पनि भए। त्यसमा चाहिँ उनीहरूले निर्ममतापूर्वक हत्या गरेको भनेको चाहिँ जङ्गबहादुरको भाइ रणदीप सिंह भन्ने थियो, त्यसलाई चाहिँ धीर शमशेर भन्नेको खलकले, वीर शमशेरले चाहिँ पुरै मारेर अनि शासन चाहिँ आफ्नो हातमा लिए, त्यसलाई चाहिँ उनले गोत्र हत्या भनेको छ। अब यो पनि गोत्र झगडा हो के, दाजुभाइको झगडा। समाजमा सबैभन्दा नराम्रो कलह त दाजुभाइको बिचमै हुन्छ नि त, केही अर्थ छैन नि त। बाबुको सम्पत्तिलाई लिएर हरामीहरू आफू मारामार गर्छन्, तर अब त्यही वास्तविकता छ। त्यसमा आएर चाहिँ अनि देउरानी जेठानी पनि जोडिन्छन्, पछि गएर दिदी बहिनीलाई उपेक्षा गर्छन्, डाँडा कटाउँछन्। अनि तीमध्येको एउटा जो चतुरे अथवा शक्तिशाली हुन्छ त्यो सर्वशक्तिमान भएर चाहिँ बाबुको सम्पत्ति आलिमुआली गरेर बस्छ, अरू सबै भाइ भतिजाहरू चाहिँ दर्गा दिशा लाग्छन्, मगन्ते हुन्छन्। यो गोत्रको कलह हो क्या? यो गोत्र कलहले कहाँ पुर्याउँछ? यो विनष्ट हुने, आपस्तमा समाप्त हुने, यदुवंशी भन्ने एउटा मिथ्या नै छ। यदुवंशको कलहले के हुन्छ त भन्दा आफू सकिन्छ, अरू के हुन्छ त्यसबाट? इतिहासको पुनरावृत्ति हुन सक्ने सम्भावना के छ डाक्टर साहब, के देख्नुहुन्छ? इतिहासको पुनरावृत्ति हुन्छ तर उही रूपमा हुन्न भन्ने छ। एकचोटि
दुखान्त अर्कोचोटि प्रहर्षण भन्ने छ। तर नेपालको इतिहासलाई हेर्ने हो भने पुनरावृत्ति भएका घटना पनि छन् नि होइन? तर उही रूपमा भएको छैन नि त, जस्तो अर्को प्रचण्ड हुँदैन भन्थे नि त प्रचण्डले नै, विप्लवहरूले हुन खोजे होइन, भए त बादलहरू फर्केर आए, देव गुरुङ महासचिव नै छन् प्रचण्डका, अब मोहन वैद्यहरू सिद्धिन्छन् त्यहाँ, विप्लवहरू फर्केर घर आउँछन्, अनि फेरि जनार्दनहरू बाहिरिन्छन्। तर इतिहास उही रूपमा दोहोरिँदैन, त्यो एउटा दुखान्त प्रहर्षण मात्रै हो, तर इतिहास उही रूपमा दोहोरिँदैन। तर डाक्टर साहब, यसको सांस्कृतिक पक्षलाई हेर्ने हो भने चाहिँ हुबहु दोहोरिएको, हुबहु पछौटेपनमा फर्किएको देखिन्छ सांस्कृतिक दृष्टिकोणले हेर्ने हो भने। जस्तो आजभन्दा 2700 वर्ष अगाडि छुवाछुत मुक्त नेपाल थियो, बुद्धले त्यो अभ्यास गरेका थिए। आज जिउका त्यौँ छ छुवाछुत, त्यस बेला अन्त्य भएको छुवाछुत नेपालमा आज पनि जिउका त्यौँ छ। यो एउटा पछौटेपनको राम्रो उदाहरण हुनसक्छ। बोक्सी प्रथा त्यस बेला अन्त्य भएको थियो, तर अहिले मानव मलमूत्र खुवाइँदैछ मान्छेलाई बोक्सी भनेर। यसरी हेर्दा सांस्कृतिक रूपान्तरणको अर्थबाट हेर्ने हो भने चाहिँ इतिहास नराम्रोसँग पुनरावृत्ति भएको देखिन्छ सांस्कृतिक पक्षबाट हेर्दा। मैले हेर्दा त्यस्तो देख्छु, के हो डाक्टर साहब त्यो हेराइमा अलिकति समस्या हो मेरो कि यस्तो भएको छ? अब यही प्रश्नबाट हेर्दाखेरि पनि त दोहोरिँदैन नै भन्ने हो, किनभने हामी फेरि बोक्सी प्रथामा, फेरि छुवाछुत प्रथामा, फेरि छाउपडी प्रथामा फर्किन सक्छौँ त? सम्भव छैन नि अब। तर भइराखेकै छ त अहिले, होइन त्यो त अन्त्य भएको कुरा आज भइराखेको छ फेरि, होइन त्यो त व्यक्तिगत रूपमा विकृति विसङ्गतिको रूपमा भएको, तर प्रथाको रूपमा त छैन। हिजो त प्रथाको रूपमा थियो, सती प्रथै थियो, त्यो सती आज छैन, त्यो त हो फेरि। प्रथा त अहिले आएर त विकृति भन्ने भयो, त्यो अन्धविश्वास भन्ने कुरा भयो होइन। तर मान्छे जोड बल चाहिँ लगाउँछन्। अस्ति मैले स्वामीजीसँग पनि यो प्रश्न सोधेको थिएँ, तपाईँहरूले ओशोलाई, गौतम बुद्धलाई किन भगवान् भन्नुहुन्छ भनेर। त्यसको अर्थ केही छैन नि, मान्छे भगवान् हुँदैन नि त। ओशो हाम्रै युगका मान्छे हुन्, गौतम बुद्ध राजा शुद्धोधनका राजकुमार हुन्, अनि कसरी भगवान् त उनीहरू? तर कोसिस त गरे, त्यही रूपमा चाहिँ छैन भन्ने डाक्टर साहबको निष्कर्ष हो। सांस्कृतिक हिसाबले पनि त्यही रूपमा छैन भन्ने कुरा हो डाक्टर साहब, होइन? अब सांस्कृतिक रूपमा पनि एक समयको संस्कृति त अर्को समयमा त विकृति हुन्छ नि त। जस्तो बहुविवाह हिजो गौरवको कुरा थियो, मेरा सातवटी श्रीमती भनेपछि, म वीरगन्जबाट त्यति बेर सरुवा भएर काठमाडौँ आएँ, पुतली सडकमा एउटा स्टेसनरी पसल थियो, त्यहाँ गएँ, एउटा चाहिँ मान्छे झन्ड मान्छे त्यहाँ उभिएको उभियो, तल भुइँमै ठ्याके फुटपाथमा चाहिँ टुक्रुक्क एकजना युवतीलाई बसायो, आफू उभिएर मसँग गफ गर्न थाल्यो। अनि त्यो मान्छेले चाहिँ ओहो सर नमस्ते भन्यो, मलाई वीरगन्जमा चिनेको रहेछ, यो चाहिँ मेरो सेकेन्ड वाइफ हो भन्यो। मलाई आश्चर्य लाग्यो, यो समयमा पनि मान्छे दोस्रो श्रीमतीमाथि यस्तो गौरव गर्दो रहेछ भन्ने मलाई लाग्यो। तर वास्तविकता के थियो भने, हिजो त जति धेरै श्रीमती भए त्यति गौरवको कुरा भयो, त्यति धेरै त्यो चाहिँ त्यो समाजको एउटा प्रबुद्ध मान्छे भन्ने अर्थ लाग्थ्यो। त्यस प्रबुद्ध होइन, हैकमशाली, हैकमशाली शासक टाइपको एउटा स्थानीय मुखिया टाइप खानदानी मान्छे हुनुहुन्छ उहाँ, श्रीमती त उहाँका कति हो कति, घर कति हो कति, यस्तो खालको सम्पत्ति कति हो कति, यस्तो खालको कुरा गौरवको विषय भयो। अब अहिले पनि भाइले भनेको कोणबाट हेर्ने हो भने, एपार्टमेन्ट लिएर लुकाएर फलानो गरेर राखी त छोडेका हुन्छन्, तर मेरा श्रीमती पाँचवटी छन् त कसैले भन्न सक्दैन नि। सक्दैन, अहिले त त्यो कानुन पनि बाधक छ, त्यसमा गैर कानुनी कुरा हो त्यो अहिलेलाई। अब गैर कानुनी भने त धन्दा त चलाइरहेछन् त, फसी पनि रहेछन्, त्यस कारणले त्यसले गर्दाखेरि। तर उही रूपमा त्यो किन त्यो विकृति, हिजैदेखि बहुविवाह भनेको विकृति हो होइन, हिजैदेखि। अब भाइको कोणबाट हेर्ने हो भने त, भर्जेनियामासम्म अमेरिकी सेनामा काम गर्ने हुँ भन्ने एउटा लठैतले टुक्रा टुक्रा बनाएर चाहिँ श्रीमतीलाई सिद्ध्यायो भनेपछि, यो त नेपालको कुनै एउटा अनकन्टार ठाउँमा पनि विरलै भएको घटना हो। त्यसरी हेर्ने हो भने त काटिरहेछन् त अहिले पनि, दोहोरिँदो रहेछ नि इतिहास भन्ने कुरा हो, त्यो त अपराध हो। तर उही रूपमा चाहिँ इतिहास फेरि राणा शासन हुन सक्दैन नि त। अब राजा ज्ञानेन्द्र त
आउने कुरा लगभग असम्भव भएर गयो। मेरो विचारमा आउँदैन होला राजतन्त्र नेपालमा, तर परिष्कृत रूपमा चाहिँ ल्याउन खोज्दा, जस्तो बेलायतमा त आयो, क्रमवेलले चाहिँ 12 वर्ष शासन गरे, प्रथम गणतान्त्रिक शासक थिए बेलायतका। 12 वर्षपछि चाहिँ उनलाई नै डाँडा कटाइयो र राजतन्त्र पुनर्स्थापित भयो बेलायतमा। तर त्यो राजतन्त्र चाहिँ उही रूपको थिएन, परिष्कृत राजतन्त्र, त्यो संसदीय राजतन्त्र, त्यस्तो खालको राजतन्त्र थियो। अब उत्तर कोरियामा चाहिँ राजतन्त्र टाइपको नै कम्युनिस्ट व्यवस्था छ, तर त्यो राजतन्त्र त होइन नि त, तेस्रो पुस्तामा चल्दैछ त्यो। एक प्रकारले त त्यो राजतन्त्रकै अर्को संस्करण जस्तो लाग्छ, तर राजतन्त्र त होइन नि त्यो। जस्तो यहाँ पनि नेताहरूले स्वाधीनलाई राष्ट्रपति बनाउने, छोरालाई उत्तराधिकारी बनाउने सबै कुरा गरे नि त। भारतमा पनि त्यही चलिरहेछ, नेहरू, इन्दिरा, राजीव, राहुल चलिरहेछ, कति मुस्किल भइरहेछ। त्यसको मतलब हुबहु चाहिँ इतिहासको पुनरावृत्ति हुँदैन भन्ने डाक्टरको तर्क पहिलेदेखि नै थियो। मैले यसको सांस्कृतिक कोणबाट हेर्दा बा हामी अझै पछौटेर हुबहु अवस्थामा छौँ कि भन्ने जस्तो लाग्यो केही घटनाहरूले, र मैले यो जिज्ञासा राखेँ। अब औसत दुर्गम ठाउँहरूमा, अशिक्षित ठाउँहरूमा अन्धविश्वासको एउटा प्रतिफल त्यो हुनु स्वाभाविक छ, तर हुबहु त्यो छैन भन्ने डाक्टर साहबको कुरा र वास्तवमा त्यो हो पनि, आजको शिक्षाको चेतना पनि त्यो अनुसारको विकास भइरहेछ। तर डाक्टर साहब, यो राजनीतिले चाहिँ यस्तो कुराको पाठ सिक्दैन, इतिहासका घटनाबाट पाठ सिक्ने कुरामा नेपालको राजनीति छ कि छैन, किन सिक्दैन त भन्ने कुरा मैले यो किन सोधेको भने, अहिले 28 सालको युद्ध अपराध र 52मा माओवादीले गरेको युद्ध अपराध, त्यस बेला नेकपा माले गरेको अपराध र माओवादीले गरेको अपराध एकैचोटि सदनमा आएर टाउको ठोकाठोक गरिराखेको स्थिति छ। त्यस कारणले पनि मैले सोधेको, 28 सालमा गरेको सङ्घर्ष गलत थियो भन्ने नेकपा माले निष्कर्ष निकाल्यो र त्यसमा आत्मआलोचना पनि गर्यो, त्यो आत्मआलोचना आज गरेको होइन, 52 अगाडि नै गरेको स्थिति हो। त्यो हुँदाहुँदै फेरि त्यही घटनाको बृहत् एउटा विस्तार चाहिँ माओवादीहरूले गरे र 28 सालको टुटेको कडी हामीले जोड्यौँ भन्ने उनीहरूको दस्तावेजमा, विश्लेषणमा उनीहरूको त्यो राजनीतिक कार्यक्रम त्यसरी परिभाषित गरेका छन्। गलत हो भनेर आत्मआलोचना गरेको नेकपा माले गरेको त्यो घटनाबाट किन माओवादीहरूले नसिकेर त्यो त्यो नै गौरवको विषय हो भन्ने कोणबाट माओवादीहरू आए, यो घटनाबाट सिक्नुपर्ने थिएन भन्ने एउटा गम्भीर प्रश्न खडा भएको छ। के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा? त्यो उनीहरूको विश्लेषण र जोड्न खोजेको कडीको कुरो चाहिँ एकदम वैज्ञानिक थियो, त्यो र त एकदम सही थियो र त्यही नै सत्य हो। तर झापालीहरूले किन त्यो कडी छोडेका थिए, माओवादीहरूले पनि कडी नै छोडे हो, त्यो चाहिँ बुझ्नुपर्ने कुरा हो। उनीहरूले त्यो आत्मआलोचना किन गरेका रहेछन् भन्ने त अहिलेको उनीहरूको अभ्यासले देखायो नि त। भनेपछि उनीहरू सुधारपन्थी लाइनमा जानको लागि बाटो ग्राभल गर्दै थिए, त्यो क्रममा सुधारवादी सुधारपन्थी लाइनका मदन भण्डारी र जीवराज आश्रितहरू त्यहाँ आइपुगे र शास्त्रीय सोच्ने एसिपी मैनालीहरूलाई पाखा लगाए, अन्तत गएर भन्नुबाट त्यो पार्टीलाई नै क्याप्चर गरे उनीहरूले, त्यसको पराकाष्ठा अहिले हामी देख्दैछौँ, त्यो बाटो हो यो। अब 52मा त्यसलाई बजार गरेर माओवादीले अर्को भवनर खडा गर्यो यहाँ, त्यो गर्दासम्म तिनीहरू एकदम ठिक थिए, त्यसको ध्येय प्रष्ट थियो। तर जब त्यसलाई चाहिँ परिणाममा पुर्याउनु पर्ने बेला आइपुग्यो, उनीहरूले पनि फेरि झापालीहरूकै बाटो समातेर विकृत भए उनीहरू। त्यसपछि उनीहरू भाइ भाइ भए, एक ठाउँमा आएर मिसिन पनि खोजे, तर त्यसको भात भान्सा डाडु बुन्यु कोसँग हुने भन्नेलाई लिएर फेरि उनीहरू पुनर्विभाजित भएर अहिले त्यहाँ टोकाटोक गर्दैछ, क्रोनिक जस्तो भएर अहिले चाहिँ अब लडाइँ खेलिरहेछन्। ठ्याक्कै मैले त्यसो हो भने डाक्टर साहबलाई यहीँ रोकेर, त्यसो हो भने 28 सालको टुटेको कडी माओवादीहरूले जोडेर जनयुद्ध गरे भने, जसरी त्यस बेलाको माले अहिले एमाले हुँदै सुधारवादी बाटोमा गयो, अहिले भाइ एमाले भएर ए माओवादी जसरी अवतरण भए, जनयुद्धको कडी जोडिन सक्ने स्थिति हुन्छ कि हुँदैन नेपालको राजनीतिमा? अब त्यो त अघि पनि हामीले भन्यौँ, प्रचण्डले अर्को प्रचण्ड हुँदैन भने, विप्लवहरूको हरकतले त्यो कुरा देखाए पनि, तर उनीहरूलाई रियलाइजेसन छैन नि त। जस्तो उनीहरू फर्केर आए यहाँ भनेपछि के हुन्छ त? उनीहरू जता जता जान्छन् उनीहरूले जे जे गर्छन् त्यही सही हुन्छ त?
पार्टी फुटायो भने पनि त्यही सही हुन्छ। एकचोटि वामदेवले यहाँ के भन्न भ्याए भने फुटाएर पनि कहिलेकाहीँ शक्ति बन्न सक्छ भने, अब द्वन्द्वात्मक हिसाबले त्यो गलत त थिएन नि, त्यो गलत थिएन, फुटाएर पनि शक्ति बनाउन सकिन्छ। जस्तो एउटा परिवार टुक्रिन्छ, एउटा परिवार टुक्रिएर टुक्रिएर गएको भाइले तरक्की गर्दैन भन्ने त केही छैन नि त, तर गर्छ नै भन्ने पनि छैन। मुकेश धीरुभाइ अम्बानीका दुई भाइ छोरा, मुकेश अम्बानी अनिल अम्बानी, त्यो अनिल अम्बानी भन्ने चाहिँ टाँक पल्ट्यो भन्ने छ। मुकेश अम्बानी एसियाकै सबभन्दा धनी, संसारकै सबभन्दा धनीमा विकसित भयो, एउटै बाबुको सम्पत्ति, एउटै बाबुका छोरा, एउटै सम्पत्ति खेलाएको परिणाम त्यो आइपुग्यो। त्यस कारणले सही व्यवस्थापन गर्न सक्यो कि सकिएन भन्ने पनि त्यतिकै महत्त्वको कुरा हुन्छ। अब यिनीहरूको कुरा गर्दाखेरि चाहिँ यिनीहरू बेसिक मान्छे होइनन्, यिनीहरू क्यारियरिस्टहरू हुन् र क्यारियरका लागि यिनीहरूले यो सबै गरेका हुन्, त्यस कारण उनीहरूले आफ्नो विषय छोडेका हुन्। ठिक छ, विषय छोडेकोमा आत्मालोचना गरो मालेले एमाले र कम्तीमा एउटा नैतिक धरातल उनीहरूले कायम गरेर देखाए, किनभने यो गलत थियो, हामी यो बाटोमा छैनौँ, अब हामी अर्कै बाटोमा लाग्यौँ भन्ने कुरालाई उनीहरूले आत्मसात गरेर त्यो गरेको देखियो। तर माओवादीहरू ठ्याक्कै मालेले हिजो गरेको सङ्घर्षको बुझाइ मालेले जे राख्यो गतिविधिमा आज एमालेसँग भाइ एमाले भएर माओवादी जसरी रूपान्तरण भयो भने सुधारवादी ढङ्गले उनीहरू आए, तर आत्मालोचना गर्न किन स्वीकार गर्दैनन् त, त्यो गलत थियो या ठिक थियो भन्ने कुरामा? उनीहरू त हामीले गरेको जनयुद्ध ठिक थियो, हामीलाई हिंसावादी हिंसा भन्न पाइँदैन भन्ने तर्कमा टाउको ठोकिराखेका छन्, तर उनीहरू सानो एमाले भएर अगाडि बढिराखेका छन्, सुधारवादी बाटोमा गइराखेका छन् भनेपछि एमाले जतिको सङ्घर्ष र क्रान्तिप्रतिको नैतिक धरातल त माओवादीले राखेको देखिएन नि, होइन कि? यो पूर्वाग्रह विचार हो मेरो, यो अपरिपक्व विचार हो, किनभने उनीहरू नियतिभन्दा पनि नियतको कुरा हो नि, उनीहरूले किन आत्मालोचना गरे त, उनीहरूले आत्मसात गरे भन्ने नै भ्रामक बुझ्यो। त्यो बाटोमा जान सकिएन, इमान्दार हुन सकिएन, हामीले गल्ती गऱ्यौँ भन्न त, इमान्दार हुन नसकेपछि माफी माग्न त पाइन्छ होला नि त, माफी के का लागि भन्ने कुरा हो नि त, पहिला मार्ने अनि माफी माग्छु भन्न पाइन्छ? त्यो बाटो नै गलत थियो भन्ने ठाउँमा उनीहरू पुगे नि त, निष्कर्ष उनीहरूको के रह्यो भने क्रान्तिको त्यो मोडल नै हाम्रो गलत थियो भन्ने निष्कर्षमा पुगे। समयले के सिद्ध गर्यो त, उनीहरू विकृत र भद्दा थिए भन्ने मात्रै सिद्ध गर्यो होइन, त्यही सिद्ध गर। अनि कसरी त्यो आत्मालोचना भयो त, त्यसलाई त परिष्कृत र विकसित रूपमा पो उठाउनु पर्थ्यो, त्यो गरे त उनीहरूले त्यो ठ्याक्कै यो माओवादी कोणमा यो कसरी लागू हुन्छ? अब माओवादी कोणमा नि ठ्याक्कै अर्को एमाले हो नि त माओवादी हो, कम्तीमा त्यो आलोचना उनीहरूले गरे त्यसलाई कुन रूपमा लिने, डाक्टर साहबले त्यसलाई मालेको आलोचनालाई कुन रूपमा लिनुहुन्छ? माओवादीहरूले जबरजस्त यसलाई यो माओवादी एमालेको बाटोमा लागेर क्रान्तिको कुरा गरिरहने माओवादीको अभिगत के हो? तात्विक रूपमा उनीहरू एउटै ड्याङ्का मुला हुन् होइन, दुवै बेसिक मान्छे होइनन्, दुवैले क्रान्ति र प्राप्तिलाई चाहिँ वैयक्तिकरण गरेको विकृत र भद्दा रूप चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन हो। अब उनीहरूले पनि जुन आत्मालोचना गरे, आत्मालोचना गर्दै त्यो चिजलाई परिष्करणमा लगिदिएको कमसेकम एउटा वामपन्थी सुधारवाद क्या, कल कारखाना खोल्ने, भाइ छोरालाई रोजगारीको दायरा बढाइदिने होइन, तल्लो वर्गलाई शिक्षा स्वास्थ्य, झाबो गोविन्द केसीले अस्ति मसँग टकमा शिक्षा र स्वास्थ्यको बारेमा कत्रो कुरा गरे, ल अहिले भाइलाई एउटा चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो, ल यहाँ कहाँ गएर कसरी गर्ने मलाई भनिदिनु, त्यो सम्भव छैन। अनि कसरी के को दुई तिहाई वामपन्थी छ, सामान्य एउटा समस्या आउँदा अधिकांश मेरा नजिकका साथीभाइले दिल्ली जाऊ भन्ने सुझाव दिइरहेछन्। कसरी हो अनि खोइ त उपचारमा यहाँ नलाग्नु, तपाईँ तुरन्त भारत जानु उपचार गर्नु भनिरहेछन् साथीहरूले, यहाँ कसैलाई विश्वासै छैन यहाँको मेडिकलप्रति। त्यस कारण वामपन्थ भनेको त त्यो पो हो त, न्यूनतम मानिसलाई ठुलो कुरा नदेऊ न, बुढा नीलकण्ठ पढाइदियो त कसैले पनि भनेको छैन नि, तर पद्मोदयलाई स्तरीय त बनाइदेऊ, त्यहाँ व्यक्त हुन्छ वामपन्थ, पद्मकन्यालाई सुधार देऊ त्यहाँ हुन्छ वामपन्थ। बिहान मलाई चाहिँ बनेपाबाट एउटा भाइले फोन गरिरहेको थियो, हिजो ओली कमरेड चाहिँ केयुको कार्यक्रममा धुलखेल पुगेका थिए अरे हेलिकप्टर चढेर, शिक्षा मन्त्री चाहिँ गाडीबाट गइन अरे, प्रधानमन्त्री हेलिकप्टर चढेर गए, बाटेमा बिग्रियो कि उहाँ पुगेपछि बिग्रियो, त्यो हेलिकप्टर पनि बिग्रियो, फेरि अर्को मगाए र हेलिकप्टर चढेर आए। हेलिकप्टर चढ्नुलाई चाहिँ म राम्रै मान्छु नेपाली सन्दर्भमा, किनभने अदरवाइज सडक आतङ्क हुन्छ, मेरो त राष्ट्रपतिले पनि यहाँबाट त्यहाँ जाँदा हेलिकप्टर प्रयोग गर्नु, जनतालाई दुःख नदिनु भन्ने मेरो कुरा छ। राष्ट्रपति हेलिकप्टर चढेर एयरपोर्ट जानु
किनभने जनतालाई दुःख नदिनु भन्ने नै वामपन्थ हो बुझ्ने भाषामा. उनी त्यसरी चढेर गइदिए भने यहाँ जनताले सुख पायो नि त एकछिन भए पनि. लो अहिले सात दिनको मात्रै काठमाडौँ उपत्यकाको सहरी साधनहरूको अस्त व्यस्तता हेरौँ, म स्तब्ध भइरहेको छु यो के भएको हो भनेर. किनभने यहाँ चाहिँ गाडी अनुसार सडक हुनुपर्नेमा सडक अनुसार गाडी हुनुपर्नेमा गाडी अनुसार सडक हुनुपर्छ भन्ने सोचाइ आयो. जति गाडी ल्याइन्छ सडक त्यति विस्तारित हुने हो र त्यसका त कन्सटेन्टहरू छन्. अब बालन शाहले चाहिँ कोरिडोर विस्तार गर्छु भनेर अदालतको कुरालाई अगाडि बढाउन खोज्दा समेत सरकारका मानिसहरू डेलिगेसनमा गइरहेछन् यो नगर भनेर, गाडी थपेर कमिसन चाहिँ खाइरहेका छन्, बाटो बढाउँछु भन्ने मेयरलाई बाटो गौडा ढुकिरहेछन् भनेपछि अहिले त कि बालन शाह वामपन्थ हो कि हर्क साम्पाङ वामपन्थ हो कि गोविन्द केसी वामपन्थ हो कि उठाइरहेको आवाज उठाउने मध्येमा दुर्गा प्रसाई चाहिँ वामपन्थ हो, तर यिनीहरूलाई त उनीहरूले के मात्रै भनेको छैनन् त. किन यस्तो भयो त भन्दा वामपन्थ भनेको के हो, वामपन्थ भनेको जनजीविका मान्छेको जनजीविकालाई सहजीकरण गर्ने विचार भनेको चाहिँ वामपन्थ हो. त्यति नै त्यति भएको छ त यहाँ. जस्तो अहिले ऊ भनौँ न ऊ मलाई त्यही भाइले भन्दै थियो, झापाको पनि कुरा मिल्यो अरे गण्डकीको पनि कुरा मिल्यो अरे, मन्त्रीमण्डल चाहिँ मन्त्री मन्त्रालय तोडेर जो मान्छेलाई उनीहरूले मन्त्री बनाउन चाहिरहेको थिए तिनीहरूलाई मन्त्री बनाइसकेपछि लुम्बिनीको एउटाको मलाई मन्त्रीको कुरा गरिरहेको थिएँ, बाग बजारमा दिदी बहिनीलाई नाङ्गै हिँड्नाउने र नाङ्गै नचाउने मान्छे हो त्यो जो अहिले त्यहाँ मन्त्री भइरहेछ भनेर भन्छन्. अनि यिनीहरू प्रजातन्त्रवादी हुन् त, वामपन्थ त कुरै छोडिदिउँ न. अनि यो चिज एमालेको मालेकालीन आत्मआलोचना र माओवादीको अहिलेको विसर्जनको बिचमा तादात्म्यता छ त कतै? बेकार कुरा हो नि. अब यो म अहिले फर्केर हेर्छु कि अब मैले यो युट्युबको सिस्टम भएको हुनाले बोल्दा बोल्दै मलाई पनि एउटा बोल्ने कलामा चाहिँ सपोर्ट भयो, सरस्वतीले साथ दियो, यी मञ्चहरू मैले पाएँ. म आफै फर्केर हेर्छु मेरो अभिव्यक्तिमा. अब बिस्तारै एउटा प्रोफेसरमा हुनुपर्ने जे ल्यागत हो त्यो व्यक्त हुन थालेको भन्ने मलाई आफै लाग्छ के. मान्छेलाई आजसम्म भ्रममा राखे नि यिनीहरूले, त्यो मै बुझ्दिनँ थिएँ यो सबै कुरा. वामपन्थ भनेको के हो नि मलाई थाहा थिएन. वामपन्थ र कम्युनिजममा के फरक छ भन्ने कुरा त 90% मान्छेलाई थाहा छ जस्तो लाग्दैन मलाई, नेपाली वामपन्थमा कुरा गर्नेहरूका बिच. मैले तिनीहरूको अभिव्यक्ति कति मानसिक त मान्छेहरूको मानसिकता के छ भने वामपन्थ भनेको कम्युनिस्टलाई भनिन्छ भन्ने दिमाग बोकेर बसिरहेको, त्यो भ्रामक कुरा हो. यस्तो यस्तो भ्रम छ नि त. यो वामपन्थ कहाँबाट आएको भन्ने त एउटा वामपन्थी नेतासँग परे मलाई झन्नै कुट्यो. टेलिभिजनमा उसलाई यो वामपन्थ कहाँबाट आएको भन्नेसम्म थाहा रहेनछ. चारचोटि त वामपन्थको सांसद भइसक्यो हरामी. वामपन्थ चाहिँ कम्युनिस्टलाई भनिन्छ भन्ने दिमाग बोकेर हिँडिरहेछन् मान्छेहरू. अब यो नेताहरू त्यस्तो यो ओरिजिन भएको छ फ्रान्सबाट, यो ओरिजिन भयो भन्छन् युकेमा. किनभने सबै कुरा युकेबाट आएको भन्ने बुझाइ चाहिँ यहाँ मेरो पनि बुझाइ त्यही हो. पिएचडी गर्दाखेरि मैले त्यसको चाहिँ रुट खोज्दै जाँदाखेरि मलाई थाहा भयो कि वास्तवमा यो त डेभलप भएको थियो फ्रान्समा. अब वामपन्थी भनेकै कम्युनिस्ट हुन् भनेर भन्छन्. यो किन भनेको भने कम्युनिस्ट भनेको पनि आधारभूत वर्गको कुरा उठाउने विचार हो र वामपन्थ भनेको पनि आधारभूत वर्गको कुरा उठाउने विचार हो भन्ने. तर त्यसकोमा जाँदाखेरि वामपन्थ भन्ने चाहिँ धार्मिक समूहमा पनि हुन्छ, जस्तो क्याथोलिक भन्दा प्रोटेस्टेन्ट वामपन्थ हो. अब इन्डियन हिन्दुइज्म भन्दा नेपालको हिन्दुइज्म वामपन्थ हो, किनभने यहाँ रातभरि पूजा गर्छ होइन त. एउटा ब्राह्मण भनौँ न रातभरि जाँडगाड खान्छ, दिनभरि पूजा गर्छ. त्यो कन्ट्रासेप्टिभ बोक्ने बाहुन त्यही हो नि त, पुरै कथा वाचन गरेर हिँड्छ टाउकामा कन्ट्रासेप्टिभ बोकेको छ. त्यो अलिकति प्रोग्रेसिभ हिन्दू हो त्यो. अब नत्र त आचमन गर्नुपर्छ, अरूले त यसरी गर्नुपर्छ, सँगै यसरी हिँड्नु हुँदैन. ऊ डोटीमै मैले देखेको दलितले चाहिँ बाहुनलाई नमस्ते गर्नु हुँदैन. कट्टरपन्थी भने त त्यो हो नि त. अनि नमस्ते नमस्ते गुरु भन्छ एउटा दलितले आएर, त्यो बाहुनले सबभन्दा पहिला त्यो को हो भनेर हेर्छ. कन्फर्म त्यो चाहिँ सवर्ण जातको मान्छे हो भन्ने भएपछि मात्रै भाग्यमानी भएस भन्छ बाहुनले, नत्र नमस्ते फर्काउँदैन त्यहाँ. त्यो त कट्टरताको हद भएन. अघि यहाँ भाइले भनिरहेछ शिक्षित कोनी के त्यो होइन. यो जुन मान्छेको म कुरा गरिरहेको छु पिएचडी गर्ने मान्छेको व्यवहार हो यो डोटीको. पिएचडी गर्ने मान्छेको
पढेर हुँदैन, चेतना चाहिन्छ। त्यो चेतना भनेको के हो भने मान्छे पनि छुत अछुत हुन्छ र भन्ने हो। मान्छे पनि अछुत हुन्छ बाबु, हुन्छ त्यस्तो? कस्तो बुद्धि होला भने नि, मान्छे पनि अछुत हुन्छ, महिला र पुरुष पनि तलमाथि हुन्छ। सबभन्दा धेरै त कम्युनिस्ट नेताका घरमा पनि यो विभेद छ भन्छन्। अनि त्यस्तो हुन्छ, त्यस्ता पनि कम्युनिस्ट हुन्छन्? छुवाछुत हुँदैन भनेर अन्तर्जातीय विवाह गर्नेहरूको सबैको हरिभिजोग छ अहिले महिलाहरूको। त्यो हुने, त्यस्तो पनि हुन्छ? जो महिला एउटा क्याटेगोरी, पुरुष एउटा क्याटेगोरी, त्यस्तो हुन्छ? प्रकृति जैविक उपज हो, आमाको कोखबाट एउटा मेल भएर आयो, अर्को फिमेल भएर आयो, तिनीहरूको बिचमा पनि दोहोरो मापदण्ड हुनु, त्यस्तो पनि हुन्छ? छोरीको एउटा छोरा, त्यस्तो पनि हुन्छ? भइराखेको छ यहाँ हो। अनि त्यस्तो त कहाँ मिल्नु, हुनै सक्दैन त्यस्तो कुरा। अब त्यो अमेरिकी सेनामा, ऊ अमेरिकी सेना अरे आफू, अनि उसको सुन्नु त हो त, मान्छे त हो, अङ्ग्रेजी बोल्न जान्दछ। अमेरिकी सेना सबभन्दा चाहिँ आधुनिक सेना हो र फाइनल सेना हो, आचरण त्यस्तो छ। भनेपछि कोही केही हुँदैमा, कोही पदाधिकारी हुँदैमा, कोही म कम्युनिस्ट भएँ भन्दैमा कम्युनिस्ट भइहालिने होइन नि त, त्यसको लागि त आचरण चाहियो। होइन, मैले खालि आन्दोलनको समीक्षातिर अलिकति मैले डोर्याएको थिएँ डाक्टर साहब। यो कडी जोडिन सक्छ कि सक्दैन तपाईँको सन्दर्भमा? यो 28 साललाई जोडेर 52 को जसरी व्याख्या गरे माओवादीले भयो भनिएको छ, अब यो कडी जोडिन सक्ने स्थिति नेपालको राजनीतिमा छ कि छैन? अब त्यो त, अब यो कडीको कुरा त हामीले अघि पनि उल्लेख गरिहाल्यौँ। पहिलोचोटि जनसेना गठनको कुरा चाहिँ सिपी मैनालीको दस्तावेजमा मालेकालमै आएको पहिलोचोटि, त्यही नै, त्योभन्दा पहिला त्यो थिएन। पुष्पलालमा पनि त्यो दृष्टिकोण थिएन, कम्युनिस्ट क्रान्ति गर्ने भन्ने कुरा थियो पुष्पलाल थियो। पुष्पलाललाई त्यो गर्न दबाब त थियो, तर उनले गरेनन्। होइन, उनीसँग चेतनै त्यो थिएन नि त। जस्तो म अहिले जे कुरा भन्न सक्ने भएको छु, आजभन्दा 12 वर्ष अगाडि यो भन्न सक्ने नै थिइनँ। के भन्ने त मलाई, 12 वर्ष अगाडि म जस्तो थिएँ, 12 वर्ष पछाडि म त्यस्तो छैन। त्यो त पुष्पलालमा पनि लागु हुने सिद्धान्त हो नि त, हामीमा मात्रै लागु हुने त होइन। त्यसपछि उनले, तर उनी आफ्नोमा निष्ठावान थिए, इमान्दार थिए, यी सबै लागेर तैँ गद्दारो सन्थे। आरोप के थियो भने काङ्ग्रेससँग किन सहकार्य गरेको, मोहन विक्रमले त्यो लेखेको, अहिले मोहन विक्रमको नै काङ्ग्रेससँग सहकार्य छ कि छैन त? भनेपछि यसलाई के भन्ने त, मोहन विक्रम पुष्पलाल भएको ठाउँमा पुगे भन्ने कि पुष्पलालमाथि यिनीहरूले बेइमानी गरे भन्ने त? पुष्पलालमाथि बेइमानी गरे भन्नु पऱ्यो, सिद्धान्त त उनी पुष्पलाल यसरी चुकेका थिएनन् नि त। त्यसो हो भने सङ्घर्षको सहकार्य अर्कै कुरा थियो, तर यसरी चुनावमा एउटै झन्डा र एउटै ब्यानरमा एउटै पार्टीको झन्डा गाँसेर हिँडेका त पुष्पलाल होइनन् नि त। भनेपछि घटना उही रूपमा हुँदो रहेछ कि घटना फर्केर जाँदो रहेछ कि घटनाको अग्रता हुँदो रहेछ त? यो दृष्टान्तलाई हेर्ने भने के चिज बुझिन्छ त? मोहन विक्रमको भूमिका कस्तो हो, पुष्पलालको भूमिका कस्तो हो त? अहिले पनि जिउँदैछ नि त मोहन विक्रम त, त्यो बेलाका नेता हुन्, सौभाग्यले उनले लामो जीवन पाए। उनले भन्नु पर्यो अहिले आएर, फर्केर हेर्नु पर्यो, जलजला उपन्यास लेखेर बस्ने होइन नि त। यो आन्दोलन र क्रान्तिको चरित्रमा विचरण गर्ने हो नि त्यो हाइटको नेताले। तर हाम्रो देशका नेताहरू धेरैजसो उपन्यासै लेख्छन्, कथा कुथुकुनी नै लेख्छन् धेरैजसो। बिपीले त एउटा पनि राजनीतिक रूपमा नेपाली समाजलाई विचरण गरेको मैले पढाएको छैन, अधिकांश समय उनको साहित्यमै बित्यो र फाटोफुटो लेखहरू चाहिँ उनले छोडेर गए। तर बिपीको वैचारिकीमा र लेखनीमा यिनीहरूको जस्तो बेइमानी छैन, त्यहाँ प्रष्ट निष्ठा छ र त्यतिको लेखन मैले अर्काको देखेको छैन नेपालमा। तर त्यो अब यहाँका मान्छेले सुनेकै छैन, किन यहाँ पढ्ने पढाउने पद्धति नै छैन। अब 8 क्लास पढेकोलाई लगेर उनीहरूले परराष्ट्रमन्त्री बनाइदिइरह हुन्छ, त्यस हिसाबले पनि बिपी अमर छन्, कारण चाहिँ त्यो हो। अब यो तर्क, सबै नेता अमर छैनन् नि त। अब यो तर्कले यसको भ्युज नै भोलि हामीले हेऱ्यौँ भने सबभन्दा कम मान्छेको आकर्षण हुन्छ यसमा, किन गम्भीर कुरा सुन्नेपट्टि नै छैन मान्छे, खालि कसले कसलाई मार्यो, कसकी स्वास्नी कसले लग्यो, कसले कसलाई ठग्यो, कसरी कसैलाई ठग्ने हो, यहाँ मात्रै हामीहरू छौँ। किनभने राजनीति त्यस्तो खालको छ, ठगहरू, बेइमानहरू, आभाराहरू, नत्र एउटा आभारा चाहिँ त्यहाँ नाङ्गो नचाएर ठमेलमा हिँडेको मान्छे रोजी रोजी कसरी मन्त्री हुन्छ भनौँ त? त्यस कारणले त अमरेशले सदनबाट भनिरहेछन् नि, अब चक्रे मिलन र अर्को कुनलाई मन्त्री बनाऊ ल्याएर भनेर, उनले मुखै छाडे नि त्यहाँ।
होइन अब अमरेश पनि हो त्यस्तो गर्छन् र अलिकति गोजी बलियो भएपछि पुराना मुद्दाहरू छोड्छन् भन्ने आरोप छ क्या, विश्वासको सङ्कट हो क्या हाम्रो देशमा, त्यो त छ उनी माथि आरोप, किन कत्रा कत्रा मुद्दा उनले बिचमा उठाएर अहिले ती कहाँ गए भन्ने कुरामा बोल्दैन। एनसेलमा कत्रो मुद्दा उठेको थियो के भयो त अहिले ल भन्नु त, ट्रकका ट्रक पैसाको गोदामबाट गोदाममा सारे अर्को गोदाममा सारिँदैछ त्यसका लागि प्रहरीको च्यान कमान्ड नै अदल बदल गरियो भन्नेसम्म उनले उनीले भनेका हुन् नि। त भनेपछि त यसले के देखायो भन्दा हाम्रो राज्यको जो उपल्लो संरचना र पदाधिकारी छ त्यो मान्छे सर्वशक्तिमान नहुँदै सर्वशक्तिमान हुनुपर्ने त्योभन्दा पनि महत्त्वपूर्ण कुरामा त्यो हुने जो मानिसहरू त्यो चाहिँ मान्छे जिम्मेवार हुनुपर्ने रहेछ भन्ने कुरा अहिले आएर देखियो क्या। जस्तो अब जङ्गबहादुरको चाहिँ म इतिहासको विद्यार्थी भएको हुनाले अधिकांश दस्तावेजहरूमा मेरो पहुँच भयो, मैले हेरेँ होइन, पढेँ, मैले पढाइमा विश्वास भयो मेरो, अब त्यसले मलाई अहिले पे गर्यो, समाजलाई मैले यो सेयर गर्ने मौका पाएँ नि त, नत्र यहाँ त प्रोफेसर पनि पार्टीको आधारमा दिन्छन्, जिरो यस्तो लटैत हुन्छ त्यो म प्रोफेसर हुँ भन्दै आउँछ। डाक्टर साहबले यो कडी जोडिन सकिन्छ कि सकिँदैन, सम्भावना के छ भन्ने कुरामै जाँदै टुङ्ग्याउन खोज्दै हुनुहुन्छ। त्यसैले यो कडी चाहिँ कडी जोडिन्छ कि जोडिँदैन भन्दा पनि सम्भव छ कि छैन त भन्ने म भन्दै थिएँ, कडी जोडिन्छ कि जोडिँदैन सम्भव छ कि छैन भन्दा पनि त्यो कडीलाई किन जोड्ने भन्ने कुरा चाहिँ महत्त्वको हुन्छ। चाँद अघि मैले भनिहालेँ नि, जनसेना भन्ने शब्दावली पहिलो पटक उच्चारण गरेको भनेको सिपी मैनालीले नै हो, र त्यो कडीसँग जोड्न खोजेको माओवादीको जुन बुझाइ हो त्यो एकदम करेक्ट बुझाइ हो, तर त्यसको अभ्यास दुवैको गलत हो, दुवै मान्छे बेसिक थिएनन्, उनीहरूको आचरणले पनि त्यही कुरा देखायो। अब आचरणले त पुरै देखायो नि उनीहरू के थिए भन्ने बास त्यही नै सत्य हो। त्यस कारण कडी जोडिन्छ कि जोडिँदैन भन्दा पनि त्यो कडी किन जोड्ने, किन जोडियो, किन जोडिएन भन्ने कुरा महत्त्वको। जस्तो अघि मालेको हामीले कुरा गऱ्यौँ, उसले आत्मआलोचना गर्यो भन्ने भयो, आत्मआलोचना गर्यो तर त्यो आत्मआलोचना किन गर्यो त भन्दा त्यहीँभित्र बेइमान थियो। मैले यो कडीको कुरा किन जोडका साथ डाक्टर साहबलाई सोधेको छु भने नि, राजनीतिक क्रान्ति पुरा भयो, अब आर्थिक क्रान्ति भन्ने जुन अहिलेको राजनीतिक दलहरूको व्याख्या छ यो नै गलत छ भन्ने मेरो निष्कर्ष छ, र राजनीतिक क्रान्ति अझै बाँकी छ भन्ने दृष्टिकोणबाट मैले यो कुरा सोधिरहेको छु डाक्टर साहब। तपाईँ के भन्नुहुन्छ, राजनीतिक क्रान्ति पुरा भयो कि बाँकी छ, दलहरू के भन्दैछन्, यो टुटेको कडी जोड्न सकिने कुरालाई मैले राजनीतिक क्रान्ति अझै पनि बाँकी छ भन्ने मेरो बुझाइबाट यो प्रश्न राखिछोडेको छु डाक्टर साहबसँग। डाक्टर साहबको आफ्नो बुझाइ चाहिँ के हो डाक्टर साहब यो विषयमा? टुटेको कडी भन्ने प्रश्न, राजनीतिक दलहरू भन्ने प्रश्न र वामपन्थी दल भन्ने प्रश्न त बेग्ला बेग्लै आएँ हुन् नि त, होइन, राजनीतिक क्रान्ति बाँकी भयो छ कि पुरा भयो भन्ने सन्दर्भमा मेरो दृष्टिकोण राजनीतिक क्रान्ति नै अझै बाँकी छ, आवश्यक छ भन्ने कोणबाट मैले यो कडी जोडिने सम्भावना छ कि छैन भन्ने कुरा सोधिरहेको छु। होइन, यो त यो भन्ने व्यक्ति को होमा डिपेन्ड गर्छ र उसको राजनीतिक धरातल र दर्शन के हो भन्ने कुरामा डिपेन्ड गर्छ। जस्तो गणेश मानले चाहिँ राजनीतिक क्रान्ति पुरा भयो, अब आर्थिक क्रान्तिमा जानुपर्छ भने अनि गयो त त्यता गएर 52 यता उपद्रव गरिदिए फेरि राजनीतिक। होइन, त्यो यस्तो झाँसमी नगरौँ न भाइ, प्रश्न गम्भीर उठाउने हावादारी कुरा गर्दै हिँड्ने भने होइन, क्रान्ति राजनीतिक क्रान्तिको अभ्यास त भएकै हो नि त, चाहे लेफ्टिस्टले गरौँ चाहे राइटिस्टले गरौँ, त्यसरी भयो नि त, जस्तो आफूले के सोधेको छ त्यसमा नै उभिनु पर्यो। जस्तो म गणेश मानलाई भन्दै थिएँ, गणेश मानले चाहिँ राजनीतिक क्रान्ति भयो अब आर्थिक क्रान्ति गर्नुपर्छ भने कहाँ गएर उनी अल्म लिए त भन्दा स्वाहिनीलाई पनि बनाउनुपर्छ छोरालाई पनि बनाउनुपर्छ अल्म लिए 52 भयो भन्थे, त्यही हो त क्रान्ति, त्यही आर्थिक, त्यो भएन अझ बुहारी समेत मेयरमा उठेबाट अर्को बदनाम भयो, अनि त्यही त्यो क्रोनोलोजी त्यति, यिनीहरू यी सब बेसिक मान्छे नै होइन नि यिनीहरू, राणाहरू घोडामा चढे भन्ने आरिसले काङ्ग्रेस आयो भने जस्तो व्यवहारले ठ्याक्कै त्यही देखियो नि त, राणा त घोडामा चढ जन्मजात राणा घोडा पाल्ने पटाङ्गिनीमा घोडा पाल्ने मान्छे, हिजो मैले सुन्दरमणि जितिसँग प्रश्न लिनुभएको, मैले टक सो चलाएको, मैले जागिर पनि खाइनँ केही पनि गरिनँ के गरेर मलाई पैसाको मतलबै भएन मलाई भन्नुभयो उहाँले, किन त भन्दाखेरि सबै खर्च जगदम्बे रानीले बेहोर दिएको थियो, 27 चाहिँ वीर अस्पतालमा चाहिँ निशुल्क चाहिँ उहाँले सेवा गर्नुभयो, उहाँलाई नै त्यहाँबाट डेमोक्रेसी चाहिँ रामवरण यादवले नै मलाई निकालिदिए भन्नुभयो, अनि के हो त त्यो? त्यस कारण मैले के भनेको भने राजनीतिक क्रान्ति पुरा भयो कि भएन भन्ने चाहिँ त्यो भन्ने वक्ता कोमा डिपेन्ड गर्ने भयो। गणेशमानहरूको बुझाइमा राजनीतिक क्रान्ति पुरा भयो, प्रचण्डहरूको बुझाइमा के हो त? केपी ओलीहरूको बुझाइमा, माकुनेहरूको बुझाइमा के हो त?
पुरा भयो नि भनिरहेछन् उनीहरू त. हजुर, उनीहरू पुरा भयो भनिरहेछन्. अहिले फरक मात्र आएको, जनवादी क्रान्तिकै चरणमा छौँ भन्ने चाहिँ सिपी मैनाली मात्रै हुन्, अरू सबै क्रान्ति र आन्तिक क्रान्ति पुरा भयो भनिरहेछन्. अनि त्यसो पनि पार्टीको नाम कम्युनिस्ट किन राख्ने त? कम्युनिस्टले के माग गर्छ त अनि? के हो त कम्युनिस्ट भनेको चाहिँ? उनीहरूले हिजो सर्वहाराको अधिनायकत्व अविचलित सम्झौता होइन, त्यो प्राप्ति नहुँदासम्म हतियार बिसाइने छैन, यही होइन भनेको भने अपराधमा परिणत हुनेछ त्यही. अँ यस हो, त्यही भनेर चाहिँ कति मान्छेले चाहिँ आफूलाई चाहिँ जीवन बलिदान गरेर अहिले खेल खेलबाड गर्न पाइन्छ मान्छेको जीवनमा गरिरहेछन् निर्धक्क. हो अब त्यसो भने त जे पनि गरे भइहाल्यो. त्यस कारण यो टोटल बेइमानी हो, यस्तो केही पनि गर्न पाइँदैन. यिनीहरू किन यो गरिरहेछन् भने दे आर नट द बेसिक पिपुल. त्यसको मतलब राजनीतिक क्रान्ति बाँकी छ भन्ने हो डाक्टर साहबको निष्कर्ष? होइन, मेरो त मैले देख्दा कि त राजनीतिक क्रान्ति बाँकी छैन. मैले देख्दा मेरो स्कुल अफ थट त्यो हो, किनभने म अब कम्युनिजमको परिकल्पना गर्दिनँ. होइन होइन, कम्युनिजमले मात्रै राजनीतिक क्रान्ति गर्छ भन्ने पनि होइन नि त डाक्टर साहब. होइन, त्यो त मैले भने यसको जग मैले अघि बसाइदिइहालेँ नि त. राजनीतिक क्रान्तिको बारेमा डिबेट गर्ने मान्छे कोले त्यो कुरा चाहिँ क्वालिफाई गर्छ मैले भने नि त. जस्तो गणेशमानको विचारमा उनले भनेकै थियो राजनीतिक क्रान्ति पुरा भइसक्यो, अब आर्थिक क्रान्तिमा जानुपर्छ. उनले ठ्याक्कै भनेकै यही हो. उनले भनेको आर्थिक क्रान्ति के रहेछ भने स्वास्नीलाई छोरालाई बुहारीलाई बनाउनु पर्छ, अनि मात्रै त्यसले त्यो आर्थिक क्रान्ति चाहिँ पुरा हुन्छ भनेपछि गणेशमानको परिवार धनधान्य हुनु पर्दो रहेछ, हुनुपर्छ भन्ने बुझाइरहेछ उनको. उनको आर्थिक क्रान्ति भन्ने चाहिँ त्यो रहेछ. त्यो नहुने बित्तिकै यहाँ बाहुनवाद भयो भने भयो त बाहुनवाद. बाहुनले गरेको क्रान्तिमा बाहुनवाद हाबी त हुने नै भयो नि. जस्तो अब अहिले चाहिँ अब गणेशमानकै छोराको कुरा गर्दाखेरि, गणेशमानको कुरा गर्दा प्रकाशमानले एउटा साडुलाई त्यो स्थानीय विकासको डाइरेक्टर नियुक्त गरेछन्. त्यो बेला के गरेको यस्तो साडुलाई पनि गरेर हिँड्ने भन्दा म भगाउला मेरो साडु नभएर कहिले हुन्छ त भन्दै उनले. त्यस्तो पाइन्छ त? डेमोक्रेसी भनेको त यो केता क्रम हो, फर्स्ट कम फर्स्ट सर. बाहुनवाद उनकै घरमा देख्यो, उन आफ्नै घरमा बाहुनवाद देख्यो. अहिले त्यो मधेसमा जाउँ त हामी वान अल मधेसीभन्दा अर्कोले अवसर नै पाउँदैन भन्छन् त उनीहरू. समावेशीयता त्यही हो त, मधेसी मिलेर खानु समावेशीयता हो त. ल त्यो नै हो भने पनि दलितको जनसङ्ख्या यादवको पिछडाको अरूको आधारमा त्यहाँनिर प्रतिनिधित्व हुनु परेन. हुन्छ त त्यस्तो? त्यहाँ पनि कि झा हुन्छ कि राजपूत हुन्छ कि फलाना हुन्छ, त्यस्तै नै हुन्छ. किन त भन्दा यी कोही पनि बेसिक मान्छे होइन, यिनीहरू जातका मधेसी हुन्, संस्कारका पहाडे नै हुन्. होइन डाक्टर साहबले राख्नुभयो, कसले यो भनौँ राजनीतिक क्रान्ति बाँकी छ कि पुरा छ भन्ने कुरामा यो बहस कसले गरिरहेछ भन्ने कुरा मुख्य हो भन्ने कुरा जुन डाक्टर साहबले भन्नुभयो नि, यसमा राजनीतिक टावरलाई डाक्टर साहबले केन्द्र बनाउनु भयो, तर नागरिक टावरबाट चाहिँ यो बहस गर्न सकिँदैन भन्ने मैले जिज्ञासा राखेँ. फेरि नागरिकमा पनि त को भन्ने कुरा आइहाल्यो त. नागरिक निरपेक्ष हुन्छ र त्यो कसले भनेको चाहिँ एउटा बिम्ब मात्रै क्या. कसले भनेको त्यो एउटा विचार, एउटा पार्टी प्रतिनिधित्व गर्ने पात्र हो. त्यो गणेशमान भनेको त ठट्टा कुरा होइन नि त. उनी त राजनीतिक टावर भइहाले नि होइन, एउटा राजनीतिक दर्शन र संस्थालाई उनले प्रतिनिधित्व गर्छन्. अब यो नागरिक भन्ने चाहिँ को हो त? फेरि नागरिक पनि क्याटेगोरी हुन्छ. कुन चाहिँ नागरिक हो त? वामपन्थमा विश्वास गर्ने नागरिक हो, धार्मिक पन्थमा विश्वास गर्ने नागरिक हो, डेमोक्रेसीमा विश्वास गर्ने नागरिक हो, कम्युनिजममा विश्वास गर्ने कुन चाहिँ नागरिक हो त? अब अबोध नागरिक हो भने उसलाई त रोजगारी भइहाल्छ, उसलाई शिक्षा दिनुपर्छ, स्वास्थ्य दिनुपर्छ, उसलाई राजनीति चाहिँदैन, उसलाई केही राजनीति चाहिँदैन. जस्तो स्क्यान्डिनेभियन कन्ट्री, अहिले ह्याप्पिनेस इन्डेक्समा चाहिँ स्क्यान्डिनेभियन कन्ट्री सबभन्दा माथि छन् भन्ने छ. एक्सट्रिमली पुँजीवादी मुलुकहरू हुन् तिनीहरू. अब कम्युनिजम चाइनामा नर्थ कोरियामा भन्छन् मान्छे, त्यो भ्रम हो. कम्युनिजम भनेर अमेरिकामा छ. कम्युनिजम भनेको के हो? गर खाऊ, बढी गर बढी खाऊ, कम गर कम खाऊ, त्यही नै कम्युनिजम हो. सबैबाट क्षमताअनुसार, सबैलाई आवश्यकताअनुसार. त्यहाँ के रहेछ, न्युयोर्कमा एउटा मान्छेले चोरेछ, त्यो चिज चाहिँ अदालतमा पुग्यो. अदालतमा पुगिसकेपछि उसले चोरलाई दण्डित गरेन. किन चोरेको भनेर सोध्यो चोरलाई, मलाई भोक लाग्यो, भोकाएँ, त्यसपछि नचोरिकन मेरो उपाय भएन, चोरेँ भन्यो. र उसले अदालत, त्यो चोरलाई होइन, त्यो नगरपालिकालाई क्षमा मगायो. तिम्रो न्युयोर्क जस्तो नगरपालिकामा एउटा मान्छेले पेट पाल्नको लागि चोरी गर्नुपर्छ भने यो अपराध त तिम्रो हो भनिदियो. त्यसपछि त्यहाँ एउटा परम्परा नै के बस्यो भनेदेखि,
$100 मुनि यदि कुनै चोरले चोरेको छ भने त्यो अपराध मानिँदैन त्यहाँ। $100 माथि चोर्यो भने चाहिँ किन $100 चाहिँ खान चाहिँदो रहेछ क्या त्यहाँ, $99 चोर्यो भने सक्यो। तर मेरो भनाइ चाहिँ के भने यो नियतभन्दा पनि नियतिसँग किन जोडिन्छ भने बाहुलले योजनाबद्ध $100 चोरेँ भने त चोर भइहाल्छु, $99 चोरेँ भने चाहिँ म चोर हुन्न भन्ने हिसाबले बा योजनाबद्ध उसले त्यो चोरेको हो कि। चोरमा पनि निष्ठा चाहियो क्या, भनेपछि निष्ठा त जम्मैमा चाहियो नि, साँच्चै भोक लागेरै चोर्नु पर्यो, साँच्चै भोक लागेर चोर्नु पर्यो। यिनीले जुन आत्मआलोचना गरे साँच्चै राम्रो कुराको लागि आत्मआलोचना गरेको भने दे आर ग्रेट। यो अभिज्ञतै हुने थिएन नि त्यस्तो गरेको थियो भने, हो त्यसो हो भने जस्तो अब यही कडीलाई उनीहरूले पछि लगेर जोडे, हामीले त्यो जोडेको कुरालाई ठिक नै भनिदिउँ, तर त्यसको जो परिणाम आइपुग्यो त्यो हेर्दाखेरि त्यो भन्नु नै पाखण्ड थियो भन्ने देखियो। भनेपछि किन गद्दार भनेको त हिजो पुष्पलाललाई, जे अहिले चाहिँ प्रचण्डहरूले गरिराखेका छन् बा मोहन विक्रमहरूले गरिराखेका छन् त्यही कुरा हो भनेदेखि त अनि त्यहाँ सिपी मैनालीलाई त्यहाँ किन टक्साइरहनु पर्ने त, पार्टीका संस्थापक महासचिव हो, आऊ कामरेड मिलेर काम गरौँ। उसले भनिरहेछ केपीको क्याबिनेटमा डिपिएम थिए सिपी मैनाली, अहिले उनी के भन्दैछन् भने केपीले त मलाई नमस्ते गर्न मात्रै डिपिएम बनाएको रहेछ त्यो मैले पछि बुझेँ भनिरहेछन्। केपी को भन्ने नि बुझ्दा रहेनछन् अनि कसरी क्रान्ति गर्छन् त यस्ताले, भनेपछि क्रान्तिमा थिए भन्ने कुरै भएन, यिनीहरू त एउटा उत्तेजनामा थिए, युवा अवस्थामा थिए, क्रान्ति हुन्छ भन्ने कुरा सुनेका थिए, उनीहरूले क्रान्तिको कुरा गरिदिए। क्रान्ति त कठोर थियो, जब पछि धक्का दिन थाल्यो सरकारले त्यसपछि उनीहरूलाई फिल भयो कि यो त गाह्रो रहेछ अनि उनीहरूले हात उठाए, त्यो आत्मआलोचना थिएन। आत्मआलोचना थियो भने त अहिले उनीहरूले चिजलाई चाहिँ लक्ष्यमा पुर्याउँथे नि त, चिजतिर त उनीहरू सधैँ छैनन्, कम्तीमा आफू मात्रै इमान्दार र अनुशासित हुने मात्रै भए पनि गर्थे, धेरै कुरा अर्थ केही गर्न नसके अनि जीवनशैलीलाई सही ढङ्गले बुझ्थे, कहीँ केही छैन नि त, प्रेम विवाह जीवनलाई सही ढङ्गले बुझ्थे अनि रूपान्तरण भयो, कहीँ केही नै छैन नि त, अनि केही त हुनु पर्यो, किसान एउटा सामन्त नव सामन्तको अवतारमा रूपान्तरित भएका छन् भन्ने आलोचना छ अहिले। बास किन यस्तो भयो त भन्दा उनीहरूको सबै बुझाइ भ्रामक थियो, उनीहरू बेसिक मान्छे थिएनन्, उनीहरू यो सब धन्दा गर्थे, त्यसपछि यस्तो भएको। यो धन्दाको राजनीतिक डन्डा चाहिँ के उडार्छ, अब यो धन्दालाई रोक्ने राजनीतिक औजार अब कसरी विकास हुनसक्छ तपाईँको विचारमा? अब यसको विचारमा त यसको राजनीतिक औजार के हो तपाईँको दृष्टिमा? पहिला त यो सब कुरालाई समीक्षा गर्नु पऱ्यो होइन, जस्तो अहिले भन्दैछन् नि रामकुमारीलाई, रामकुमारीहरू किन हार्छन् भन्ने प्रश्न उठायो पत्रिकाले, अब मान्छेको बुझाएको धरातल हेरौँ न, रामकुमारीहरू किन हार्छन् भने रामकुमारीहरू हिजो विजयी मान्छेहरू थिएनन्, उत्तेजनाले उनीहरूलाई त्यहाँ पुर्याइदिएको थियो, त्यो लेभलबाट त्यो ठाउँमा पुग्ने होइन नि त, होइन अब किशनजी हारेको थाहा नपाउनेहरूले यो प्रश्न गरे होला, तर डाक्टर साहब यो अनौठो कुरा होइन, कृष्णप्रसाद भट्टराई हारेको देश हो यो मुलुक, त्यस्तो हो। अब हिजो कृष्णप्रसाद हार्दा विद्या जित्दा यिनीहरूले चाहिँ हर्षोल्लास मनाए, कति गलत भाष्य थियो त्यो आचरणै त्यो गलत थियो क्या हाम्रो। कृष्णप्रसादले कृष्णप्रसादको कुरा गर्दाखेरि त के मान्छेको भनाइ छ भने जिन्दगीमा चुनाव भन्ने कृष्णप्रसाद भट्टराईले जित्दै जितेन, 15 सालमा गोर्खाबाट हारे, निष्ठावान मान्छे हुन् भन्ने लाग्दो रहेछ, बिपी चाहिँ मूल्याङ्कन गर्न जाँदा रहेछन् ल भनेर स्पिकर बनाइदिए, विद्यार्थी छात्र युनियनको चुनावमा समेत कृष्णप्रसादले जितेको रेकर्ड छैन अरे क्या, त्यहाँ हारे, गोर्खामा हारे, काठमाडौँमा दुई ठाउँमा हारे, त्यसपछि भइगयो भनेर उहाँ वीरगन्जमा लगेर अब कुटपिट गरेर जिताएको हो कि कसरी जिताएको थाहा छैन, जिताएर ल्याइदिए, 9 महिनामा गिरिजाले शहीद बनाएपछि उनले पार्टी नै छोडिदिए। त भनेपछि यो के हो त कुरा, किन यिनीहरू यस्तो गर्छन् त, अहिले पनि को प्रधानमन्त्री भन्ने बन्ने भन्नेमा मात्रै विवाद केन्द्रित छ, अहिले पनि त्यही छ बिचरा, आज अहिले पनि मैले कतिचोटि मैले पहिला पनि भनिसकेँ, आजको सबै परिवेश निर्माण गर्ने गगन थापाहरू हुन्, अब गगन थापाहरूको अहिलेको अवस्था हेरौँ त, रातो रात मान्छेहरू चाहिँ ठुल्ठुलो पदमा पुग्ने रातो रात, त्यसको लागि केही त्याग बलिदान वरियता योग्यता विज्ञता केही नै नचाहिने, त्यस्तो राजनीति हुन्छ, सबै समस्याको जड चाहिँ यहाँ हो, राजनीति जे हो त्यही रूपमा बुझ्नुपर्छ, राजनीति भनेको चाहिँ समय समाज बदल्ने प्रक्रिया हो, समाज बदलिन थाल्ने बित्तिकै अब यहाँ कुरा आयो नि कसरी हुन्छ के हुन्छ भनेर, होइन मैले चाहिँ के भनेको छु भनेदेखि तत्त
दलभित्रका निष्ठावान र इमान्दार नेता कार्यकर्ताहरू सबभन्दा पहिलो मैले देख्दा पहिलो विकल्प हो. उनीहरूले नै जस्तो अहिले शेरबहादुरमाथि यो प्रश्न उठाउन खोजिराखेको भन्ने छ त्यहाँभित्र, तपाईँ नै पटक पटक हुनुपर्ने, कतिपटक हुनुपर्ने, कतिपटक खाँदाखेरि चाहिँ अगाउने हो होइन. अब अझ उनीहरूले होइन स्वास्थ्यलाई नै अगाडि बढाउनु, यस्तो पनि राजनीति हुन्छ, यस्तो पनि डेमोक्रेसी हुन्छ? कस्ता मान्छे होलान् जसले यो कुरालाई बोकेर, यस्ता पनि मान्छे हुन्छन् ल भन्नु त. त्यस कारण मैले यिनीहरू राजनीति त होइन, यिनीहरू मान्छे हुन् कि होइन भनेर डिबेट गर्नुपर्छ भन्ने कारण यो हो. नेता स्वास्नी हुने बित्तिकै एक नम्बरमा पुगिहाल्ने, त्यही राष्ट्रपति हुनुपर्ने, त्यही मन्त्री हुनुपर्ने, त्यही त्यस्तो पनि हुन्छ. शैलजा बिरामी भएन होइन, शैलजालाई त उनीहरूले अगाडि बढाएर प्रधानमन्त्री बनाउनु पर्ने थियो, पार्टीको अध्यक्ष बनाउनु पर्ने थियो. अब गिरिजालाई आफ्नो छोरीलाई नबनाइकन भएको थिएन, शैलजा डिप्रेसनमा गइन्. अब के गर्ने त, शैलजा त डिप्रेसनमा गइन्, उपचार गर्नु पऱ्यो, के गर्ने त भन्दा राजदूत बनाइदेऊ न. त्यस्तो पनि राजदूत बनाउने हुन्छ बाबु? मलाई त म के भन्दैछु पत्रकारले पनि बुझ्छन् भने जस्तो मलाई लाग्दैन. बुझ्ने भए यस्तो कुरै गर्ने थिएनन्, उनीहरू पनि मिहिनेत गर्दैनन्, त्यहाँ पनि समस्या छ. होइन, मैले बुझ एकदम सुझबुझका साथ सोधिरहेको छु डाक्टर साहब, के यिनै विषयहरू नै आउन डाक्टर साहबबाट भनेरै मैले जिज्ञासा राखिरहेको छु. यस्ता मान्छेले यिनीहरू कहिले सुध्रिन्छन् भने, यी सुध्रिन्छन् भन्ने वर्षै होइन, विकल्प राजनीति यिनलाई रूपान्तरणको औजार के हो भन्ने कुरा नै मैले डाक्टर साहब त्यसमा मैले भने हो तिनीहरू हुन्, किनभने हाम्रो जस्तो चुनावमा गयो होइन, जस्तो यी सुध्रिन्छन् भन्ने बसै छैन. अब त्यसैले मैले भने अब तर यसको कन्सटेन्ट छ फेरि, किन यो सबै यति पनि ल्याएको त हामीले होइन, उनीहरूले नै हो. यो हाम्रो वीरता ओलीले भनेकै छैन, तिमीहरू जस्तो गफ गरेर हामी आएकै हेर्नु होइन पनि त्यो कुरा, होइन पनि त्यो कुरा साँचो साँचो. अब यहाँ आएर त कस्ता कस्ता चाहिँ चटकेहरू घ्वा पलाएर मन्त्री प्रधानमन्त्री पो भइदिए, मेरो पालो. अब यहाँ तुलना गर्छन् कहाँ कहाँ, प्रचण्ड र कोनी कुन चाहिँ, रवि लामी छानेर अर्को त्यो सुमना श्रेष्ठ कोनीको यस्तो भन्छन्. अब यसले त हाम्रो बौद्धिक धरातल पनि देखायो नि त, तुलना हुन्छ त. प्रचण्ड जति खराब भए पनि रवि लामी छानेसँग तुलना हुन्छ, हाम्रो यो केपी ओली जति खराब भए पनि बालन शाहसँग तुलना हुन्छ. तर हाराहारीमा राखिदिए जनताले, हाराहारीमा मात्रै होइन अझ उनीहरूको छवि माथि छ. किन यस्तो भयो त, उनीहरू यति पनि बुझ्दैनन् त भन्ने यो प्रश्न हो. उनीहरूको आचरण हेर्दाखेरि वास्तवमा बुझ्दैनन् कि भन्ने देखियो, यही समस्या हो. र बुझ्नु पर्यो, कसले बुझ्नु पर्यो त भन्दा तिनीहरूले नै सबभन्दा पहिला बुझ्यो भने पहिलो विकल्प चाहिँ त्यही हो. डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ. नेपालको राजनीतिको कुरा गर्दा सँगसँगै भूराजनीतिलाई पनि बराबर जोडेर मान्छेहरू बहस गर्न खोज्छन्, यो भूराजनीतिले पार्ने प्रभाव चाहिँ कसरी लिनुभएको छ डाक्टर साहब तपाईँले? होइन, भूराजनीति किन अब नयाँ तरिकाले आयो, यहाँ सबै ऐठन परेका छन्, सबका घाँटीमा सुर्काउने लागिसकेको छ, भूराजनीतिक सुर्काउने यस्तो छ कि अब यिनले सास फेर्ने अवस्था छैन, यी कतिखेर सुइकिन्छन् भन्ने मान्छेहरूको त्यो तहको विश्लेषण छ अहिले भूराजनीतिको. राजनीतिको त हामीले गरिहाल्यौँ, थोरै भूराजनीतिको सन्दर्भ जोडेर कुराकानी टुङ्ग्याउन खोजेको. होइन, भूराजनीति हाम्रो जियो पोलिटिक्स जहाँ छ त्यो हाम्रो ग्राउन्ड रियालिटी हो, त्यो हाम्रो बिटर रियालिटी पनि हो, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ. छिमेकी बदल्न, छिमेकी आस्था बदल्न सकिन्छ तर छिमेकी बदल्न सकिँदैन. सुर्काउने नै छ, घाँटी नै कसियो भन्ने जुन छ नि बहस व्याख्या, यो कति सत्य छ, यसलाई कसरी लिनुहुन्छ? होइन, त्यो त भनिसकेको छ त. दुर्गा प्रसाईको बारेमा प्रश्न सोधेको एउटा पत्रकारले ही विल बी किल्ड भनेको छ, रको अधिकारी भनेको छ त्यसलाई, पूर्व अधिकारी आरके यादवले भनेको. अनि ही विल बी किल्ड त पचेर गयो. भूराजनीति त्यति हस्तक्षेपकारी छ हाम्रो, तर अघि मैले भने आस्था बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन. भूराजनीति भनेको त्यही हो. र यसलाई कसरी चाहिँ ट्याकल गर्ने, हाम्रो च्यालेन्ज भनेको त्यो हो. यसलाई ट्याकल गर्नेको विकल्प छैन. यसको लागि के गर्ने त भन्दा, डिप्लोमेटिक ट्याक्टिक्सहरू, राइट मेन राइट प्लेस, त्यो विधिमा जानुपर्छ. यसमा बटिफ हुँदैन, उनीहरू त्यतातिर छँदै छैनन्, जस्तो यिनीहरूले नै भनौँ न, यिनीहरूले यो 30 वर्षको अन्तरालमा एउटा परराष्ट्रविद पनि विकास गर्न सकेनन्, स्वास्नीलाई लगेर बनाइदिए, शालीलाई लगेर राष्ट्रिय सभामा चाहिँ ठोस दिए. हिजो एउटाले भनिरहेको थियो, त्यसले चाहिँ अलिकति बुद्धो रहेछ भने जस्तो नै लाग्यो. नेपालमा यो तिजको गीतको विकृतिकरण त्यही दिन सुरु भयो जुन दिन के कोमल ओलीले पहिला जान पाऊँ भनेर लेखिन् भन्यो. अब केपीहरूलाई तिनै पहिला जान पाऊँ चाहियो, अब हामी के गर्न सक्छौँ? भेटौँ न तपाईँहरूको
अनुभव आदान प्रदान गरौँ न कमरेड भनेर एपोइन्टमेन्ट मागेको 3 वर्ष 3 महिना भयो हामीलाई एउटा भेटसम्म दिँदैनन्। अनि यिनीहरू त अन्तर्क्रिया गर्नेमा छैनन्, विचार आदान प्रदान गर्नेमा छैनन्, राइट मेन त्यसपछि मान्छे एकदम रिसाएर त्यसपछि बङ्गलादेश भनेको त त्यहाँ हो। अब भू राजनीति बङ्गलादेशसँग पनि जोडिन्छ, लो बङ्गलादेश भयो, बङ्गलादेश आफैमा के भयो त? अब यहाँ बङ्गलादेश भइहाल्यो भने जे त्यहाँ भयो यहाँ त्यही हुने कुरा हो। त्यस कारण यी सबै प्रश्न होइनन्। अब हामी यसमा अझ गहिरी हेरौँ के शिक्षा डाक्टर साहब, अर्को जिज्ञासा, जस्तो भू राजनीतिकै सन्दर्भ आइहाल्यो, अहिले त्यस्तो अप्रिय कुरा नहोस्, अप्रियता नहोस्, तर यदि भइगयो भने तेस्रो विश्वयुद्धको सङ्केतहरू पनि छन्, अब त्यस्तो नहोस् भन्ने हाम्रो कामना छ, तर विश्वयुद्ध भयो भने नेपाल विगतका पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा जसरी बच्न सफल भयो त्यस्तो सम्भावना छ कि छैन, तपाईँ त्यो देख्नुहुन्छ कि देख्नुहुन्न? किनभने मैले यो तेस्रो विश्वयुद्धको सम्भावनालाई किन प्रश्न राखेको छु भने रुस र अमेरिकाको क्याम्प खडा भएको छ र युक्रेनलाई समर्थन गर्ने, हतियार दिने, अर्थतन्त्र दिने र युक्रेनलाई रुस विरुद्ध लड्नलाई बल पुर्याउनेहरू सबैलाई शत्रु घोषणा गरेर आक्रमण गर्ने कुरा पुटिनले अभिव्यक्ति दिइसके। अब हमला सुरु हुन्छ, यी सबै सहयोगी उप हमला सुरु गर्छौँ हामी भन्ने रुसको प्रतिक्रिया आइसकेको छ। यस्तो अवस्थामा अब युद्ध विस्तारित हुने देखिन्छ यदि त्यस्तो भयो भने। अब अमेरिकाको पक्षमा रुस युक्रेनको पक्षमा रहेकाहरूले पनि त्यसको जवाब हामी दिन्छौँ भन्ने कोणबाट प्रतिक्रिया दिएका छन्। मध्य पूर्व त तबाही मचेकै छ। यस्तो अवस्थामा यो विकास भएर तेस्रो विश्वयुद्धतिर जाने हो कि भन्ने अहिले अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि बहस छ। त्यस्तो भयो भने पहिलो दोस्रो विश्वयुद्धको अनुभव नेपालको के हो, नेपाल कसरी बच्न सक्यो त्यस बेला, र तेस्रो भयो भने बच्ने सम्भावना छ कि छैन, तपाईँ के देख्नुहुन्छ? अब त्यो बेला त धेरै जसो युद्ध युरोपमा भयो, अत्यधिक विस्तारित भएर चाहिँ साउथ एसिया म्यानमारसम्म आयो, त्यो आयो, नेपालीहरू त मरे, तर भूगोलमा भूगोलमै लड्नु परेन, आफ्नै भूगोलमा लड्नु परेन। त त्यो यता आएन, हामी यहाँका सुरक्षित रह्यौँ, लड्न जानेहरू त 60,000 सङ्ख्यामा दिवङ्गत भएको, तिनको वेयर अबाउट नै छैन भन्ने छ, सिद्धिहाल्यो। अब अहिले त्यस्तो नहुन सक्छ किनभने हामी दुइटै एटोमिक पावरको बिचमा छौँ, हामी यता पनि एटम छ, उता पनि एटम छ, अझ ट्रिपल छ, पाकिस्तानसँग पनि छ, इन्डियासँग पनि छ, चाइनासँग पनि छ, भारतसँग पनि छ, बिचमा हामीहरू छौँ। अब अमेरिकी एम्बेसीको अगाडि हामीहरू युक्रेनको साथमा छौँ भन्ने झन्डा छ, हामी सबै त्यसलाई गएर ढोगिराखेका छौँ। अब यहीँबाट विचार गरौँ हामी कुन जोनमा छौँ, विचार गर्नुपर्ने एउटा कुरा चाहिँ यो, अर्को चाहिँ हामी नोभेम्बरसम्म पर्ख्यौँ, यदि ट्रम्प हारे भने अनि पुटिनको कुरा आकर्षित हुन्छ, विश्वयुद्ध हुन पनि सक्छ, तर ह्यारिसले चाहिँ जितिन् भने, ट्रम्प हारे भने विश्वयुद्धतिर जाने खतरा मान्छेले आकलन गरेका छन्। अब अमेरिकी जनता युद्धको पक्षमा छन् कि शान्तिको पक्षमा, सबै कुरा त्यसमा डिपेन्ड गर्छ। अब फेरि हस्तक्षेप गरे सुरेन्द्र केसीले भन्लान् र फेरि भिसा माग्न जाँदा नदेलान्। तपाईँलाई अझै अमेरिका जाने रहर छ डर छ? होइन, अमेरिका किन जानु पर्यो, तर मैले भिसा नदेलान् भन्नुभयो नि? होइन, बिम्ब खडा गरिदिएको नि, अमेरिकाको भिसा नै सबै कुरा हो भन्ने बुझाएको छ नि यहाँका कमैयाहरूको त। मलाई त केही दिए पनि केही हुँदैन बाबु, अब त भिसा दिए पनि केही हुँदैन, नदिए पनि केही हुँदैन। मेरो लडाइँ के भने, अमेरिका भनेको त हाम्रो हेडक्वार्टर, हाम्रो पनि हेडक्वार्टर हो नि त, युएन मुख्यालय त अमेरिकामा छ नि त, अनि त्यहाँ जानबाट रोक्ने को हो त अमेरिका? मैले भनेको यो, मैले भाइहरूको लागि बोलिदिएको, मलाई के, मलाई प्रधानमन्त्री दिए मेरो हाइट बढ्छ र, अब म अमेरिका गएँ भने मेरो प्रसिद्धि बढ्छ र, अब मलाई अमेरिकामा नचिन्ने को छ ल भन्नु त? अनि अमेरिका ठ्याक्क जाँदै हुने त के हो र? तर यो कायदा कस्तोमा लडाइ हो नि त मेरो। ठिक छ डाक्टर साहब, तेस्रो विश्वयुद्धको स्थिति भयो भने चाहिँ नेपाल पनि जोखिममा छ भन्ने डाक्टर साहबको निष्कर्ष रह्यो? अब त्यस्तो देखिन्छ कि, अब हामी एटोमिक जोनको बिचमा छौँ, एक मिस्टेक मात्रै भयो भने पनि कोपमा परिहाल्यो, अनि त्यो स्थिति चाहिँ छ। हवस् डाक्टर साहब, सधैँभन्दा फरक सन्दर्भमा डाक्टर साहबसँग कुराकानी गर्न पाइयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, धन्यवाद।